सो हे गाइज, वेलकम टु आवर च्यानल। अनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक हानिदिनु होला है। सो लेट्स गो टु आवर भिडियो। अनि गाइज, आज चाहिँ मैले नयाँ ब्लग बनाइसकेको छु होइन, नयाँ भिडियो। सो म चाहिँ आज तपाईँहरूलाई सो बागजोडा सिमसारमा, सो बागजोडा सिमसारको हल्का होइन सर्ट्सहरू देखाउने छु, हल्का सर्ट्स भन्नाले पनि त्यहाँको ब्लग। सो बागजोडा सिमसार देखाउने छु तपाईँहरूलाई। सो त्यहाँ जङ्गलको छेउ जानेछु म आज चाहिँ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै दामी ब्लग छ। सो अब अस्ति चाहिँ सो त्यो ब्लगमा लेफ्ट गएको थियौँ, आज चाहिँ राइट जाने हो हामी होइन। सो सिधै सो अगाडि बढ्दै हामी, सो यो भनेको सुकुना पुल हो, सुकुना खोला, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हल्का खोला छ होइन। यो चाहिँ बर्खा मौसममा चाहिँ यहाँ चाहिँ एकदमै धेरै पानी हुन्छ, बाढी आयो भने एकदम धेरै हुन्छ, यहाँ रोडसम्मै आइपुग्छ पानी होइन। सो गाइज, अगाडि बढ्दैछौँ हामी, हामी भन्नाले पनि म होइन एक्लै छु, सो साइकलमा जाँदैछु। सो गाइज, म एक्लै जाँदैछु है। सो कसले भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो अगाडि जाँदैछौँ हामी, अब खोर्सानीबाट जानेछौँ। सो बाटोमा त्यति साह्रो गाडी छैन होइन, सो एउटा भेन आउँदैछ, सो त्यो भेन कटिसक्यो, अब हामी जानेछौँ। सो आज चाहिँ एकदमै राम्रो दिन भएकोले सो मैले बनाएको होइन, त्यति साह्रो हुस्याहरू लगाएको छ होइन, सो घाम छ होइन, त्यही भएर ब्लग बनाइदिउँ भनेको। आज कलेज पनि गइनँ होइन, काममा पनि गइनँ, सो ट्युसन जाँदैछु गाइज। अनि ट्युसन त 5 बजीदेखि हो, अहिले त्यस्तै 4:15 बजिरहेछ त सायद, 4:15 त्यस्तै, 3:30 त्यस्तै होइन, हल्का छिटै गएर ब्लग स्लग बनाइहालौँ, आधी घन्टा एक घन्टा जतिमा भनेको। सो अब यहाँ आइपुगेँ खोर्सानी जस्तो लाग्यो, बट अझै 200-300 मिटर छ खोर्सानी आइपुग्न। एन्ड यतातिर यहाँदेखि एकदमै दामी बनाएको छ, यहाँ गमलाहरू राखेको छ साइड साइडमा होइन, रोड पनि ठुलो छ, सो चौडाइ हल्का ठुलो छ, यहाँ पनि एकदमै दामी छ। सो फुलहरू रोपेको रहेछ होइन गमलामा, एकदमै दामी बनाएको रहेछ। सो यहाँ चाहिँ एकदमै दामी छ। सो गाइज, तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छैन भने अझै हेर्न सक्नुहुन्छ। सो क्याम्पसको र स्कुलको पनि मैले अगाडि नै भिडियो हालिसकेको छु, त्यसमा पनि गएर वाच गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँदेखि यहाँ त लेफ्टमा राधाकृष्ण राइस मिल रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ चामलहरू अनि तेलहरू अनि धानहरू पनि पाइन्छ, सो एकदमै दामी छ, मिल होइन, सस्तोमै पाइन्छ। सो अगाडि बढ्दैछौँ हामी, सो अगाडि टावर देखिँदैछ, हाम्रो एनसिएलको टावर होइन, चोक पुगिसकेँ गाइजमा, हेर्न सक्नुहुन्छ, चोक पुगिसकेँ अब म। अनि हल्का हल्का भेटभाट रहेछ, सो त्यति साह्रो पनि छैन होइन, खाली छ पहिले भन्दा त, अहिले अहिले पनि अब के कोरोना सोरोना छैन, सो कसैले मास्क पनि लगाउँदैन होइन, मैले मात्रै लगाएको छु मास्क। सो गाडी पनि आएन, सो यो गाडी जाने बित्तिकै चल्दैन होइन, यो म्याजिक सुई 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 चल्दैनौँ हामी होइन, कटिसक्यौँ, सो क्रस गरिसक्यौँ भन्दा पनि हुन्छ। सो अब खोर्सानी पनि क्रस भइसक्यो, सो गाइस अब अगाडि बढ्दैछौँ होइन, कलेजबाट छुट्टी भएर सो स्टुडेन्टहरू घरतिर जाँदै रहेछन् प्लस टूको सायद। सो अगाडि पढ्दैछौँ हामी, सो खोर्सानी पनि क्रस गरिसक्यौँ होइन, यताको पनि ठुलो रहेछ रोड, सो यताको रोड पनि एकदमै चौडाइ ठुलो रहेछ। सो अगाडि बढ्दैछौँ होइन, अगाडि यहाँ बागजोडा सिमसारमा चाहिँ, बागजोडा सिमसार नै भनौँ न होइन, फिल्डमा चाहिँ सो वैशाख 15 गते मेला लाग्ने गर्दछ होइन, सो त्यसमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो त्यो योभन्दा त्यो कोरोना भाइरस आएर योभन्दा अगाडि यो वैशाख 15 चाहिँ भएन होइन मेला, सो पुरै लकडाउन थियो त्यही भएर, अब यसपालि चाहिँ हुन्छ होला सायद मेला लाग्छ होला, सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है। सो म अब बागजोडा सिमसार पनि आउन लाग्यो होला सायद, अझै छ 500 मिटर जति, 500-600 मिटर जति। सो गाइज, अनि भिडियो कस्तो लाग्दैछ है, सो गाइज सबैजनाले कमेन्ट गरिदिनु होला है, भिडियो कस्तो लाग्दैछ, एन्ड त्यो पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि सो म अगाडि जाँदैछु होइन,
साइकलमा खिचिएको हो है यो भिडियो, साइकलबाट खिच्दैछु होइन। सो साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म अगाडि बढ्दैछु, अब थोरै रहेछ, सो आइपुगेन। सो 200 मिटर जति छ, सो हेर्न सक्नुहुन्छ अगाडि टिपरहरू देखिँदैछ। सो त्यहाँदेखि यता राइट जाने हो हामी, सो राइट जाने अब हामी होइन। सो गाइज अब राइट जाने, यहाँ मेला लाग्छ है गाइज, सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ वैशाख 15 गते। सो यसपालि लाग्छ कि लाग्दैन त्यो पनि थाहा छ, लाग्छ होला सायद। सो 1 गते, माघ 1 गते त लाग्यो होइन काली मन्दिरमा, सो अरू ठाउँमा पनि लाग्यो होला। सो अब कोरोना सोरोना सकिसक्यो भन्दा नि हुन्छ होइन गाइज। सो अब यहाँदेखि राइट जाने हो हामी होइन, यहाँदेखि लेफ्ट गयो, सिधै गयो भने लेफ्ट भन्नाले पनि सिधै गयो भने होइन केराबारी आइपुगिन्छ होइन। 9 किलोमिटर छ यहाँदेखि केराबारी, सो यहाँदेखि लेफ्ट गरेर देखाउनेछु। सो यहाँ पुरिसकेको रहेछ पुरै फिल्डमा, यहाँ हेर्न सक्नुहुन्छ। सो पुरै पुर्याएको रहेछ नि त, सो यहीँ लाग्छ मेला। सो रोटेपिङहरू सबै पाउनेछ यहाँ होइन, आउँछ यहाँ रोटेपिङहरू सबै आउँछ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ फलैचा पनि छ होइन। सो अब यतातिर छिरौँ हामी होइन। सो यता चाहिँ, यता चाहिँ मन्दिरहरू छ यहाँ चाहिँ होइन, पूजा गर्न आउँछन् मान्छेहरू होइन 15 गते, वैशाख 15 गते। सो यहाँ हेर्न सक्नुहुन्छ मन्दिर, सो यहाँ शिव मन्दिर छ, सो बागझोडा। सो गाइज हामी यता अहिले चाहिँ ओह्रालो झर्न चाहिँ एकदमै सजिलो हुँदैछ, बट उताबाट घुम्दाखेरि चाहिँ हल्का गाह्रो हुन्छ सायद, सो उकालो चढ्न गाह्रो हुन्छ नि त। सो गाइज एकदमै दामी लागिरहेछ होइन। सो हामी जङ्गलमा आइपुग्यौँ है गाइज, यहाँ हेर्न सक्नुहुन्छ लेफ्ट साइड, राइट साइडमा पनि मन्दिर छ, लेफ्टमा पनि मन्दिर छ। सो यहाँ रातो मन्दिर छ, यो चाहिँ मेन मन्दिर हो सायद। यहाँ चाहिँ हामी पनि 15 गते, वैशाख 15 गते, सो पूजा गर्न आउँछौँ। त्यहाँ पर पनि रहेछ मन्दिर होइन। सो जङ्गल हेर्न सक्नुहुन्छ है गाइज। सो मेरो गियर छैन साइकलमा, सो त्यही भएर म यतातिर त्यति देखाउन सकिनँ भने तपाईँहरूलाई। सो गियर भएको म पुरै जङ्गलभरि घुम्थेँ होइन, बट गियर छैन। सो उकालो ओह्रालो गर्न धेरै गाह्रो हुन्छ यहाँ, ओ भाइ चढ्नै गाह्रो, उकालोमा चढ्नै गाह्रो हो गाइज। अनि अब यतातिर लेफ्ट जानेछु यहाँदेखि, सो पोखरीहरू हेर्नेछु होइन। सो पोखरी छ यहाँ ठुलो पोखरी, पोखरी भन्नाले पनि यहाँ जब्दी थियो होइन। सो पानी आफै मुनिबार निस्किने है, अनि पानी आफै मुनिबार निस्किने, अनि त्यसपछि ठुलो पोखरी भएको। सो अहिले त सबै पुरिसक्यो रहेछ होइन, सो त्यति साह्रो छैन यहाँ, पहिले त धेरै थियो नि पानी, पुरै पानी थियो नि पहिले, त्यतातिर आउने बाटो नै थिएन होइन, अनि उतै परै भएर हेर्नु पर्थ्यो है। सो यतातिर पुरै पुरिसकेको रहेछ, हेर्न सक्नुहुन्छ एकदमै। सो पहिले त एकदम पुरै पानी नै पानी थियो है यता एकदमै, सो पुरिसकेको रहेछ। अनि घरहरू पनि बनाइसकेको रहेछन् होइन, सो घरहरू पनि बनाइसकेका रहेछन्। सो उतापट्टि त बस्ती नै छ होइन, यतापट्टि पनि बस्ती बनाउन लागेको रहेछन् मान्छेहरूले। सो पुरै पोखरीलाई पुरिसकेको रहेछन्, सो लामो छ है। सो 200-300 मिटर भन्दा पनि ठुलो छ होला हौ, 300 मिटर भन्दा पनि ठुलो छ जस्तो लाग्दैछ मलाई। सो हेर्न सक्नुहुन्छ, सो बाटो त एकदमै सानो छ यहाँ, हेर्न सक्नुहुन्छ। सो मेरो साइकलमा गियर छैन हौ, कस्तो यार, गियर भएको भए त धेरै राम्रो हुन्थ्यो नि। सो यहाँदेखि अब घरहरू स्टार्ट भइहाल्छ, सो म घुम्छु फेरि पनि। सो म फेरि पनि घुमेँ होइन, अब त्यहाँ बिचमा जान मन लाग्यो हौ मलाई, त्यहाँ पोखरीको वरिपरिको बिचमा पनि जान्छु म है गाइस। त्यहाँ परको त्यहाँ हेर्न सक्नुहुन्छ, म चिन्ह लगाइदिन्छु होइन, त्यहाँको बिचमा म जानेछु हो। सो एकदमै एक तले भन्दा पनि धेरै छ होला सायद यो गहिरो होइन। सो त्यहाँको पनि दुई तले भन्दा अलिकति कम होइन, एक तले भन्दा अग्लो छ त्यहाँ डाँडा। सो दुईवटा रुख छ, त्यहाँ म जान्छु। सो साइकल चाहिँ यहाँ अगाडि राखिदिन्छु होइन, सो साइकल यहाँ राखिदिन्छु। सो त्यहाँदेखि 100 मिटर रहेछ यहाँदेखि सायद त्यो डाँडा। सो यहाँदेखि हल्का देखाउँ होइन, 100 मिटर रहेछ यहाँदेखि त्यहाँ रुखसम्म। सो त्यहाँ पर रुखमा जान्छु होइन, यहाँ साइकल राखिदिन्छु। सो यहाँ आएर तपाईँहरू फोटो सुटहरू गर्न सक्नुहुन्छ होइन, सो एकदम अनौठो ठाउँ जस्तो छ होइन, सो अनौठो ठाउँ जस्तो छ, हेर्न सक्नुहुन्छ। सो यहाँ हाँसहरू छन् 4-5, कतिवटा छ हाँस, 4-5 रहेछ।
एक दुई तिन चार पाँचवटा रहेछ साइकल राख्थेँ होइन, 100 मिटर रहेछ त्यहाँ, 100 मिटर जति छ जस्तो लाग्छ मलाई। सो यहाँ पनि बाटो बनाउन लागेको रहेछ। सो होम पाइप, सो एउटा मात्रै होम पाइप छ कि, सो एउटा सानो होम पाइप रहेछ होइन। सो बाटो बनाउन लागेको रहेछ यहाँ पनि। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ डाँडा, सो सानो जस्तो लाग्छ तर भिडियोमा, तर ठुलो छ यो डाँडा, यहाँ हेर्न सक्नुहुन्छ एक तले भन्दा ठुलै छ। सो गाइस फ्रन्टबाट पनि यहाँ हेर्न सक्नुहुन्छ सेल्फीबाट होइन। सो म एक्लै छु है, सो एक्लै आएको छु यहाँ, सो कोही पनि छैन साथीहरू। सो गाइस डाँडा ठुलो छ, सो डाँडामा चढौँ न, कस्तो लाग्दो रहेछ डाँडामा। सो गाइस डाँडा एक तले भन्दा ठुलो छ है। सो हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ। सो गाइस सो मेरो साइकल त 100 मिटर टाढामा राखिदिएँ होइन, यहाँबाट हेर्न सक्नुहुन्छ यता पनि रहेछ, तपाईँ रहेछ वरिपरि पोखरी, बिचैमा डाँडा होइन पुरिएको, तर उता बाटो बनाइसकेको छ। सो घर पनि बनाइसकेको रहेछन्। सो गाइस डाँडाबाट यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ सेल्फी भएर भिडियो खिच्दै। सो गाइस कसलाई भिडियो राम्रो लाग्दैछ सबैजनाले लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। मेरो साइकल यहाँ हेर्न सक्नुहुन्छ होइन। सो मेरो साइकल जुम गरेर, जुम गर्दा त धेरै हल्लियो है, हातमै बोकेको हुनाले एकदमै हल्लिन्छ होइन। सो ट्राइपोड ट्राइपोड भएको त हल्लिँदैन थियो है। सो यताबाट घुमेर हेराइदिन्छु घुमाएर। सो गाइज एकदमै दामी सिन देखिँदैछ होपी है गाइज। सो त्यहाँ परबाट मान्छेहरूले हेर्दै रहेछ के गर्दैछ यो केटाले भनेर। सो त्यहाँ परबाट हेर्दै रहेछ 3-4 जना मान्छेहरूले होइन। एकदमै दामी ठाउँ छ है गाइज, यहाँ आएर तपाईँहरू फोटो सोटो सुट गर्न सक्नुहुन्छ है। फोटो सुट गर्दा त एकदमै दामी हुन्छ होइन, म एक्लै आएको छु के। सो तपाईँहरू चाहिँ यहाँ साथीहरूसँग आउन सक्नुहुन्छ, एकदमै दामी ठाउँ छ होइन फोटोहरू सुट गर्नको लागि। यहाँ गाउँहरू हेर्न सक्नुहुन्छ, गाउँ भइसकेको छ यतातिर हेर्न सक्नुहुन्छ गाइज, एकदमै दामी ठाउँ छ। सो यहाँदेखि उता मासतिर जङ्गल छ है, ठुलो जङ्गल छ। सो अनि एकदमै दामी ठाउँ छ होइन, यहाँ हेर्न सक्नुहुन्छ एकदमै दामी। यहाँदेखि त्यहाँ परसम्म 100 मिटर रहेछ। सो अब चाहिँ हामी मुनि जाने होइन, सो 4 बज्न लागिसक्यो, अब चाहिँ हामी जानुपर्छ। सो गाइज एकदमै दामी ठाउँ छ है। सो फोटोसोटो सुट गर्न होइन, भिडियो सिडियो खिच्नको लागि एकदमै दामी ठाउँ छ। सो अब हामी ओर्लौँ माथि होइन, सो ओर्लिँदैछु होइन, हेर्न सक्नुहुन्छ। सो एक तले भन्दा अलिकति अग्लो छ है, तर सानो जस्तो लाग्छ होइन, एकदमै दामी ठाउँ छ। सो अब यताबाट जाने होइन, अब म जाँदैछु है गाइस, अब म जाँदैछु होइन। सो अब ट्युसनको टाइम पनि हुन लाग्यो होइन, यहाँदेखि पनि ओर्लिँदैछु होइन, ओर्लिसकेँ। सो एकदमै एक्लै त अनि त्यति साह्रो मजै आएन केही होइन, तपाईँहरू चाहिँ साथीहरूसँग आउनुहोला। बैशाख 15 गते यहाँ मेला लाग्छ, यहाँ चाहिँ के छ, सो रक्सीहरूको बोतल हालिदिएको रहेछ मान्छेहरूले। सो रक्सीको नाल त्यो सानो के हुन्छ नि, सानो क्वार्टरको बोतलहरू हालिदिएको थियो होइन, एकदमै फोहोर गरिदिएको रहेछ यहाँ मान्छेहरूले। सो गाइज फेरि म फर्किँदैछु अब। सो एक्लै हुँदा है राम्रै लागेन है, तर तपाईँहरूलाई सर्ट्सहरू भिडियोहरू ब्लग बनाएर देखाउँदैछु होइन। सो अब म यता साइकल नजिक आइपुगेँ होइन, सो यता बाटो बनाइसकेको छैन, अलिअलि भर्खरै डोजरले खनेर पुरेको रहेछ। सो 100 मिटर जति यताउता रहेछ। सो साइकलमा अब चढेर हामी फर्किँदैछौँ है। सो म फर्किँदैछु गाइस, यहाँ अगाडि कुद्छ होइन, अगाडि अगाडि कुद्दैछ। सो अब म फेरि त्यही बाटो फर्किन्छु होइन, सो त्यहाँ परदेखि चाहिँ त्यही बाटो भन्नाले पनि त्यहाँ सिधै जानेछु म अर्कोतिर। सो ट्युसन नेरी ठ्याक्कै सिधा आइपुग्ने गरी।
सो गाइज अब यहाँ फेरि उकालो छ, गाह्रो हुन्छ होला सायद। ओ माघो पुस गर्नुपर्छ, सो गाह्रो नै भयो यार। सो यहाँदेखि अब जाउँ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ एकदमै दामी ठाउँ छ, यहाँ मेला लाग्छ है गाइज। वैशाख 15 गते तपाईँहरू पनि आउनु होला। सो कहाँ कहाँबाट हेर्दै हुन्छ, नजिक नजिकको मान्छेहरू आउनु होला, टाढा टाढाको त अब होइन। कहाँ जङ्गल छ यहाँदेखि उता होइन। सो स्कुलहरूको प्रोग्रामहरू पनि यहाँ हुन्थ्यो पहिले होइन, खेलकुद प्रोग्रामहरू होइन, राष्ट्रपति रनिङ सिल भन्ने प्रोग्राम कार्यक्रम। सो यहाँदेखि यता राइट गयो भने केराबारी पुगिन्छ होइन, लेफ्ट गयो भने खोर्सानी। अब म सिधै जान्छु है, सिधै जानेछु अनि यहाँ यहाँ राइट साइडमा यो सेतो भवन यहाँ हेर्न सक्नुहुन्छ। सो सेतो भवन छ होइन, यो सेतो भवन भर्खर बनाउँदो रहेछ, यो भनेको वन अफिस हो। सो बनाइसकेको रहेछ होइन, कलर पनि गरिसकेको रहेछ सेतो है। सो माथि थपिँदै रहेछ, सो माथि टिङ लाउँछ होला साथी, यहाँ हेर्न सक्नुहुन्छ होइन लकडीहरू। सो टन्नै राखिएको छ, सो बाप्रे बा टन्नै राखेको रहेछ है। सो म यताबाट जानेछु होइन डाइरेक्ट ट्युसन सेन्टर आउने गरी है। सो सुकुना स्कुलको बाटोमा निस्किन्छु। सो गाइज को कोलाई भिडियो एकदमै राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, सो राम्रो लागेन भने पनि कमेन्ट गरिदिनु होला। सो एन्ड भिडियोलाई लाइक गरिदिनु होला है गाइज, अब लास्टसम्म हेरिदिनु होला, सब थोरै छ। सो 2 मिनट जति छ होला सायद, 2-3 मिनट जति छ होला। सो गाइज अब यहाँदेखि लेफ्ट मोड्नेछौँ अझै 100 मिटर अगाडिदेखि। सो बाइकमा भएको छिटो हुन्थ्यो होइन, म साइकलमा छु एन्ड अझै पनि सूर्य अस्ताएको छैन यहाँदेखि, हल्का ग्राभेल रहेछ। सो ग्राभेलमा हल्का हल्लिँदो रहेछ, केही छैन है गाइज। सो यहाँदेखि लेफ्ट मोड्यौँ होइन, सो सिधै म ट्युसन सेन्टर अगाडि निस्किने गरी म त्यही बाटो जानेछु। एकदमै दामी बस्तीहरू छन् यतातिर होइन, गाउँहरू एकदमै दामी छ। सो घना बस्ती भइसकेको छ, के सहरै भन्दा नि हुन्छ। सो पहिलेको भन्दा त धेरै ठुल्ठुलो घरहरू भइसकेको छ होइन, धेरै जस्तो पक्काकै घरहरू छ, पक्काको भन्नाले पनि छतको होइन। सो दुई तले घर धेरै हेर्न पाउँछौँ हामी, हेर्न सक्नुहुन्छ एक तले भन्दा दुई तले एन्ड स्कुलको पनि छुट्टी भइसकेको रहेछ। सो विद्यार्थीहरू घर जाँदै गाइज एकदमै दामी छ होइन, स्कुल पनि स्कुलको मैले भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। यो स्कुलको यो स्टुडेन्टहरू जाँदैछन् नि त्यो स्कुलको। सो गाइज एकदमै सो यहाँ मेरो चेन पुस्किएर नि खत्तम भयो कि, हल्का रोकेर फेरि चेन लगाउनु पऱ्यो। सो गियरवाला साइकल भएको त एकदमै दामी हुन्थ्यो, बट गियर पनि छैन। सो गाइज एकदमै दामी, नमस्ते चोक हो कि थियो। सो गाइज अब आउन लाग्यो है, अब त्यो पनि सकिन लाग्यो। सो मेरो ट्युसन सेन्टर पनि अगाडि छ, बट म होइन अलिकति अगाडि नै सो रोक्छु। सो रोड आउँछ, रोड पनि कट्छु होइन। सो यहाँ गाडी आएको छ, सो गाडीलाई जान दिउँ होइन। सो गाइज एकदमै दामी छ होइन ठाउँ यतातिर। सो जताततै घरै घर, घरै घर होइन, नआएको मान्छे त यतातिर फर्स्ट टाइम आएको मान्छे त हराउनु पनि सक्छ त, तर यतातिर त हराउन सक्दैन होइन। सानोमा सानो सानो केटाकेटीहरू हराउन सक्छ, ठुल्ठुलो त कहाँ हराउनु छ र। सो यहाँदेखि सिधै जाने होइन, यहाँदेखि स्कुल पनि देखिँदो रहेछ हल्का, स्कुल पनि हेर्न सक्नुहुन्छ सेतो स्कुल। स्कुलको हल्का त्यो नयाँ भवन मैले पेन्ट गरेको, त्यो चाहिँ हल्का देखियो होइन, मैले नै पेन्ट गरेँ हो त्यो सेतो वाइट प्राइमर होइन। अनि यहाँदेखि अब हाम्रो इन्डिङ पोइन्ट आइसकेको छ। सो थ्याङ्क यू सो मच गाइज, यति तपाईँहरूले हेरिदिनु भएकोमा है धन्यवाद। सो एन्ड अब म यहाँदेखि ट्युसन जान्छु। सो